मात्रै भन्नुपर्ने हुन्छ किनभने कतिपय कुराहरू केन्द्रीय समितिमा निर्णय भएर मात्रै बोलिनुपर्ने कुरा हुने कारणले गर्दाखेरि जुन प्रदेश संरचनाको कुरा उठाउनु भयो हामीले स्पष्ट रूपमा भनेका छौँ संवैधानिक समाजवादलाई हामीले स्वीकार्छौँ प्रदेश संरचना अलिकति भद्दा भयो भनेर हामीले यसपटकको निर्वाचनमा हामीले कुनै पनि उम्मेदवारहरू उठाएका छैनौँ यद्यपि जति पनि प्रतिनिधि सभा सदस्यहरू निर्वाचित हुनुभएको छ सदनमा पुग्ने सबै निर्वाचित साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सदनमा गएर एकदमै नितान्त आवाज उठाउन सक्ने बुलन्द साथीहरू यहाँले पाउनु भएको छ सदनमा गएर निरन्तर यहाँहरूका मुद्दा के हुन् हामीलाई झकझकाइरहनुहोस् अब सदनहरू खाली हुने छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सदन सधैँभरि एकदम गुन्जायमान रहने नै छ र जुन यहाँले प्रश्न उठाउनु भयो पार्टीबाट हामीले मुख्य रूपमा हामीले फोकस गर्ने हाम्रा एजेन्डाहरू नीतिगत भ्रष्टाचारका कुराहरू छन् आर्थिक भ्रष्टाचारका कुराहरू छन् तिनलाई निर्मूल पार्नको लागि र एउटा नागरिकहरूका न्यूनतम आधारभूत आवश्यकताका कुराहरू पुरा गर्नको लागि निरन्तर हामी सदनबाट बोली नै रहनेछौँ एक दुई दिन मैले यति नै भने भ्रष्टाचारका कुराहरू आर्थिक नीतिगत भ्रष्टाचारका कुराहरू खानेपानीका कुराहरू न्यूनतम आधारभूत आवश्यकताका कुराहरूमा स्वास्थ्य पनि पर्छ सडक पनि पर्ने भयो त्यसैले यावत कुराहरूलाई हामी त्यहाँबाट उठाइ नै रहनेछौँ सपनामा प्रतिनिधित्व गर्न सक्ने पात्रको रूपमा विश्वास गर्नुभएकोमा यो जित यहाँहरू सबैको हो भनेर यहाँहरू सबैजनासँग यो जित यहाँहरूकै सामुन्ने टक्र्याउन चाहन्छु यो मैले मात्रै जितेको होइन सुविता गौतम एउटा व्यक्तिले मात्रै जितेको होइन यो समग्र काठमाडौँ क्षेत्र नम्बर 2 परिवर्तन चाहने सम्पूर्ण मतदाताहरूले जित्नु भएको हो साथै देश विदेशबाट विभिन्न जिल्लाहरूबाट मलाई विभिन्न शुभकामना सन्देशहरू पठाएर शुभेच्छा सन्देशहरू पठाउने सम्पूर्ण नेपालीहरूको पनि जित हो यहाँहरू सबैजनालाई फेरि पनि यो जित यहाँहरूकै अगाडि टक्र्याउन चाहन्छु यो जितसँगै जिम्मेवारी थपिएको छ यो एउटा अनुहार त एउटा पात्र मात्रै हो आज सुविधा उभिएको छ सुविधा नभएको भएदेखि अर्को क ख ग घ उभिन सक्थ्यो तर यहाँहरूले सुविधाले यहाँहरूको सपनाको प्रतिनिधित्व गर्न सक्छ भनेर जुन एउटा विश्वास देखाउनु भएको छ त्यो विश्वासलाई सधैँभरि हृदयमा राखेर सधैँभरि देश नागरिक र यो देशका सम्पूर्ण नेपालीहरूप्रति समर्पित गर्न चाहन्छु र इमान्दार भएर काम पनि गर्न चाहन्छु यहाँहरूलाई यो मेरो वचन भयो नेपालमा भर्खरै भर्खरै लोकतन्त्र जन्मिएको छ यो लोकतन्त्र निकै बलियो हुनको लागि हामीले निकै कसरत गर्नुपर्नेछ तर यो निर्वाचनमा जसरी यहाँहरूले विभिन्न पार्टीहरूका राजनीतिक दलहरूका गठबन्धनहरू हुँदै गर्दाखेरि पनि नागरिकहरू सचेत भएर जसरी यहाँहरू निस्किनु भयो र मलाई भर्खरै जन्मेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी 3.5 महिना 4 महिना जस्तो मात्रै भयो तैपनि यो माया र विश्वास जसरी यहाँहरूले दिनुभएको छ यसले प्रमाणित गर्छ यहाँहरू कुनै पनि पार्टीको दास होइन यहाँहरू नितान्त नागरिक हुनुहुन्छ यहाँहरू सबैको जय जय होस् यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 धेरै समस्याहरू छन् यी समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मैले आफ्ना घोषणा पत्रहरूमा पनि लेखेको थिएँ यहाँका मुद्दाहरूलाई सदनमा निरन्तर उठाउनेछु र सम्बोधन गर्न प्रयास गर्नेछु
एउटा कुरा छ खाने पानीको समस्या हामी सबैले भोगेको पहिलो मुद्दा सदनमा गएर बोल्ने मुद्दा खाने पानी नै हुनेछ किनभने पानी पाउनबाट कोही पनि वञ्चित हुँदैन म यो कुरा बोल्नेछु सधैँभरि र अन्य कुराहरू कृषि सडक ढल लगायतका कुराहरू पनि जोडिने नै छन् तर मुख्य प्राथमिकतामा खाने पानी पर्नेछ यहाँहरू सबैले हामी सबैले भोगेको समस्याको पहिलो मुद्दा सदनबाट निरन्तर रूपमा म उठाइ नै रहनेछु यति भनिरहँदा मैले यी आँखाहरूमा देखेका यी सपनाहरूलाई पुरा गर्ने ठुलो जिम्मेवारी वहन गरेको छु मलाई थाहा छ जिम्मेवारी वहन गर्न सक्छु भनेर जुन एउटा आँट र हौसला लिएर अगाडि आएको थिएँ मेरो हौसला मेरो यो आँटलाई यहाँहरूले होस्टेमा हैसे गरेर जसरी साथ दिनुभयो र समर्थन गर्नुभयो यसले आज म शरीर सानो भए पनि यहाँहरूको बल कति ठुलो रहेछ भन्ने कुरा मैले अनुभूत गर्न पाएँ यहाँहरू साँच्चै नै क्षेत्र नम्बर दुईका नागरिकहरू सचेत हुनु रहेछ अब यो परिवर्तन गर्ने जिम्मा यहाँहरूको मेरो र हामी सबैजना मिडिया साथीहरू पनि हुनुहुन्छ हामी सबैको हो यदि हामीले अबको यो हाम्रो सङ्घीय संरचनामा प्रतिनिधि सभाबाट म जस्ता युवा साथीहरू धेरै निर्वाचित हुनुभएको छ हामी प्रतिनिधि सभामा गएका इमान्दार साथीहरूले आवाज उठाउनेछौँ स्थानीय तहबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्नुहुनेछ र लोकतन्त्रको एउटा अंश हजुरहरू पनि हुनुहुन्छ हजुरहरूले पनि आफ्नो दायित्व सदैव खबरदारी गरेर गर्दै गर्नुहोला अनि मिडिया साथीहरूले पनि राम्रा कामहरूलाई सधैँभरि आफ्ना क्यामेराहरूबाट पस्केर राखिदिनुहोला र खबरदारी गर्ने कुराहरू पनि गरिदिनुहोला यसरी हामीले चौतर्फी एउटा हाम्रो सहभागिता सहकार्यबाट कुनै पनि कामलाई निरन्तर रूपमा फलोअप गरिरह्यो भनेदेखि पक्कै पनि त्यो सफल हुनेछ र म यता कामको लागि आजबाट निरन्तर रूपमा अघि बढिरहनेछु यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै विश्वास पनि दिलाउन चाहन्छु अब हाम्रो परिवर्तनको सुरुवात भइसकेको छ यहाँहरू आत्तिनु पर्दैन हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ कति यो देशबाट भाग्ने कति सहज खोजेर अर्काको देशमा मात्रै जाने आफ्नो देशलाई पनि सहज बनाउनुपर्छ भन्ने मेरो अठोट मेरो यो मुद्दालाई आज म यो कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दा जुन विश्वास दिनुभएको छ नि यो विश्वास र यो आँखले म विश्वस्त छु यो देशलाई हामी परिवर्तन गर्न अब अगाडि बढिसकेका छौँ यो सुरुवात हो अबको पाँच वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ यो राजनीतिबाट एकदमै विकृत राजनीतिबाट वितृष्णा भएर तपाईँ पछाडि पर्नु भएको छ अब त्यस्तो नगर्नुहोस् आउनुहोस् सहकार्य गरौँ प्रश्न गर्नुहोस् खबरदारी गर्नुहोस् निरन्तर तपाईँको घर दैलोमा म आउनेछु सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु स्थानीय तहलाई झकझकाइरहनुहोस् मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस् हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नुपर्नेछ बाद र सिद्धान्तको लागि लड्दै गरौँला पछि पनि समय छ सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर दुई अनि यहाँ विभिन्न जिल्लाबाट पाल्नुभएका मेरा शुभचिन्तकहरू यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो निर्वाचनको लागि उम्मेदवारी दर्ता गराउँदै गर्दा म एक्लै थिएँ मेरो परिवार थियो मेरो आमा हुनुहुन्छ मेरो बुवा हुनुहुन्थ्यो मेरो भाइ हुनुहुन्थ्यो मेरो मामा हुनुहुन्थ्यो परिवार मात्रै थियो तर आज यो जसरी यहाँहरू जुट्नु भएको छ सबैजना हजुरहरू मेरो परिवार हो मेरो मान्छे हो अब हजुरहरूलाई केही परेको खण्डमा मैले गर्न सक्ने जति यहाँहरूले निर्धक्क राख्न सक्नुहुन्छ व्यक्ति होइन समाजलाई गर्नको निम्ति म सधैँभरि तत्पर हुनेछु मैले देखिरहेको छु यहाँ दण्डपाली बुवा मैले देखिरहेको छु विमला दिदी मैले देखिरहेको छु यता सुमन कार्की दाई हुनुहुन्छ धेरैजना हुनुहुन्छ हाम्रो नाङ्ले बारे पटापाट मैले सुदर्शनजी हाम्रो यहाँ दिपकजी सबैजनालाई देखिरहेको छु यो क्षेत्र नम्बर दुईलाई समग्र प्रतिनिधित्व गरेर यहाँहरू आउनु भएको छ नि पटापदेखि काठमाडौँ 9 नम्बर ओडासम्म यहाँहरू सबैजनासँग म हृदयदेखि नै एकदमै आभारी छु यो जित होइन जिम्मेवारी हो र जिम्मेवारी वहन गर्नको निम्ति म अब तयार छु यहाँहरू ढुक्क भएर बस्नुहोस् काठमाडौँ क्षेत्र नम्बर दुईले एउटा यस्तो सांसद पाएको छ इतिहास रच्नेछ किनकि यहाँबाट राष्ट्रपति पनि हुनुभएको थियो प्रधानमन्त्री पनि हुनुभएको थियो अब महिला निर्वाचित गरेर पठाउनु
पठाउनु भएको छ यो महिलाले पनि इतिहास रच्ने छ यहाँहरूले हेर्दै गर्नु होला भविष्यमा यहाँहरूले गर्व गर्नुहुनेछ कि हामीले यस्तो सांसद जिताएर पठायौँ यहाँहरूको सपनाको प्रतिनिधित्व मैले गर्नेछु अब मैले भन्नुपर्ने कुराहरू धेरै छन् यो विजय यो उत्सवलाई यहाँहरू मनाउनको लागि आतुर हुनुहुन्छ हुन त मेरा प्रतिस्पर्धी साथीहरू पनि विभिन्न ठाउँबाट आफूले धेरै सपनाहरू पार्नुभएका आफ्ना शुभचिन्तकहरू पनि हुनुहुन्थ्यो होला उहाँहरू हार्नु भएको होइन किनभने उहाँहरूले बोक्नु भएको मुद्दा पनि मैले बोकेको छु त्यसैले उहाँहरू पनि विजय हुनुभएको छ उहाँहरूलाई पनि बधाई छ किनभने काठमाडौँ क्षेत्र नम्बर 2 जित्दै गर्दा उहाँहरू कसरी पो हार्नुहुन्छ र उहाँहरू हार्नु भएको होइन उहाँहरूको जित भएको छ म जस्तो सबैभन्दा उहाँहरूको प्रतिस्पर्धीमध्ये सबैभन्दा कान्छो सम्भवतः उम्मेदवार म नै थिएँ होला मैले सबैको सपनालाई सदनमा लगेर उठाउनेछु मेरा प्रतिस्पर्धी साथीहरू तपाईँहरू चित्त नदुखाउनुहोस् तपाईँहरूको आवाज सदनबाट म सधैँभरि बोलिरहनेछु हामी सहकार्य गरेर अगाडि बढि नै रहनेछौँ भन्नुपर्ने कुराहरू त थुप्रै छन् यो विजय जुलुस मनाउन यहाँहरू सबै आतुर हुनुहुन्छ तर यो विजय भन्ने शब्दले मेरा प्रतिस्पर्धी साथीहरूलाई फेरि हारेको अनुभूति गराउँछ त्यसैले हामी विजय भन्ने शब्द प्रयोग नगरौँ हामी निर्वाचित भयौँ यहाँहरूको सपनाको प्रतिनिधित्व गर्न सक्ने पात्र सदनमा गएको छ यहाँहरू ढुक्क हुनुहोस् अब हामी यहाँहरूकै गाउँठाउँमा पटापदेखि हाम्रो 9 ओडासम्म हामी हरेक गाउँठाउँमा हाम्रा चुनावी प्रचार प्रसारमा भेट भएका साथीहरूसँगको सहकार्यमा गाउँ गाउँमा आउनेछौँ यहाँहरूको हरेक समस्याहरूलाई अब नजिकबाट अस्ति भोट माग्नको लागि के कसो रहेछ भनेर बुझ्नको लागि मात्रै होइन अब साँच्चीकै बुझ्नको लागि हजुरको गाउँठाउँमा विजय जुलुस मनाउन होइन त्यहाँका मुद्दाहरूलाई मनन गर्नको लागि आउनेछु र त्यति बेलै हामी सबैले भेट गर्नेछौँ म हृदयदेखि नै यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रा सबै मुद्दाहरू सदनबाट उठ्नेछन् मलाई झकझकाइरहनु होला र केही प्रश्नहरू छन् भनेदेखि म अब सम्बोधन गर्न चाहन्छु